मरेको मान्छे दाबी गर्दै विजयी साईको कमब्याक। मान्छे मरेको 8 घण्टाभित्र खबर गर्नुस्, कुँदेर आउँछौँ र फेरि जीवित पार्छौँ भन्दै फेसबुकमा लाइभ। उनको लाइभमा समर्थनभन्दा विरोध धेरै। गृह मन्त्रालयमा खराब नेतृत्व पुगेकैले नक्कली भुटानी शरणार्थी प्रकरण भएको पूर्व सचिव खेमराज रेग्मीको दाबी। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शर्मा तपाईले 2 घण्टा टिप्पणी गरेपछि बजेटमा महत्त्वपूर्ण कुरा रहेको मैले महसुस गरेँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्थमन्त्रीको जवाब। बजेट 3 जिल्लामा मात्र थुप्रिएको विषयमा अर्थमन्त्री महतले दिए जवाब। 100 किलोवाट विद्युतीय गाडी चढ्ने आम नागरिक नभएको अर्थमन्त्रीको जिकिर। राजस्व वृद्धिको लक्ष्यमा त्रुटि भएको अर्थमन्त्रीको स्वीकार। सच्याउने प्रतिबद्धता। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई बिहिबार हुने। नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न अर्थ समितिको माग। अनामनगरको सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूद्वारा महानगरको विरोध। सरकारले माध्यमिक शिक्षा र विश्वविद्यालय छाता ऐन ल्याउँदै गरेको शिक्षा मन्त्री अशोक राईको भनाई। आफै कोर्स डिजाइन गरेर एमबीए पढाउन थाले कांग्रेस नेता मिनेन्द्र रिजाल। गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन दबाब दिँदै प्रदेश सभा घेराउ। ज्योति विकास बैंकमा एउटाको खाताबाट अर्कोले चप्कायो 26 लाख रुपैयाँ। बैंक भन्छ अध्ययन गर्दैछौँ। आरजेएटा र एनसेलद्वारा आईसीएसआईडी को मध्यस्थता सम्बन्धी निर्णय प्राप्त। आईसीएसआईडी को निर्णय मान्ने तर नेपाल सरकारलाई रकम बुझाउन बाँकी नरहेको उल्लेख। आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक र अनावश्यक रहेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघको भनाई। इपानको नयाँ नेतृत्वका लागि गणेश कार्कीको प्यानल घोषणा। कटन र उनीको धागोमा लगाएको कर हटाउन निर्यात व्यवसायीहरूको माग। निजामती कर्मचारीले कार्यालय पोसाकमा टिकटक बनाए कारबाही हुने। बाढी पहिरोबाट यो वर्ष 12.5 लाख प्रभावित हुने अनुमान। 15,000 रुपैयाँ घुस लिएको भन्दै मालपोतका खरिदार विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। बागलुङमा युवकलाई अप्राकृतिक मैथुन कसुरमा 12 वर्षको जेल सजाय। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर विरुद्ध 700 बढी बचतकर्ताको उजुरी। आगामी असार 5 गतेदेखि 3 स्टार हाइड्रो पावरको आइपिओ खुल्दै। इरानको अत्याधुनिक क्षेत्रबाट मध्यपूर्वमा त्रास बढेको र उरुग्वेले पहिलो पटक जित्यो अन्डर-20 विश्वकपको उपाधि। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्ममा सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मरेको मान्छे बचाउने दाबी गर्दै विजयी साई फेसबुकमा लाइभ आएको प्रसङ्गबाट। अद्भुत स्मरण शक्तिको दाबी गरेर सामाजिक सञ्जालमा भाइरल भएका युवक विजयी साई केही समयदेखि गुमनाम थिए। अहिले फेरि उनी अर्को झनै अपत्यारिलो कुरा गर्दै कमब्याक भएका छन्। टिकटकमा 1 घण्टाभन्दा बढी समय लाइभ बसेर साईले मरेको मान्छे बचाउन सक्ने गफ हानेका छन्। आफूसँग 21 जनाको टिम रहेको भन्दै उनले मरेको चरा बचाएर देखाइसकेको दाबी गरेका छन्। हामीले पूर्व मन्त्री ज्यूकै अगाडि मरेको चरा बचाइदिएका छौँ। पूर्व मन्त्री ज्यू आफूले चरा मार्नुभयो, त्यसलाई हाम्रो टिमले फेरि जिउँदो बनाइदियो साईले भनेका छन्। चरामा गरिएको परीक्षण सफल भएपछि अब मान्छेमा गर्न लागेको उनको भनाइ छ। यसका लागि भर्खरै मरेको ताजा लास खोज्न अस्पताल जान लागेको उनले बताए। साईको दाबी अनुसार उनको टिमले 4वटा कारणले अकालमा मरेका मान्छेलाई बचाउन सक्छन्। पहिलो सर्पले टोकेको, दोस्रो पानीमा डुबेको, तेस्रो हृदयघात भएको र चौथो निसासिएर मरेको। यदि यस्ता घटनाहरू तपाईँका वरिपरि भएका छन् भने तुरुन्त यो नम्बरमा फोन गर्नुहोस्, हामी दौडेर आइहाल्छौँ। फोन नम्बर पनि उनले सार्वजनिक गर्दै भनेका छन्। मृत्यु भएको 8 घण्टाभित्र आफूहरूले भेट्टाए बचाउन सक्ने उनको दाबी छ। कालगतिले वा वृद्ध अवस्थाले मरेकाहरूलाई भने बचाउन नसक्ने साईले बताए। जो कालगतिले मर्नु भएको छ उहाँहरूको लासलाई हामी छुँदा पनि छुँदैनौँ। हामीले बचाउने भनेको अकालमा मरेकाहरूलाई मात्र हो उनको भनाइ छ। स्वास्थ्यविदहरू समेत रहेको आफ्नो टिमले मरेको प्राणीलाई फेरि जिउँदो बनाउन सक्ने केमिकल विकास गरेको साईले बताएका छन्। प्रधानमन्त्री कार्यालयदेखि स्वास्थ्य मन्त्रालयसम्मलाई जानकारी दिएर आफूहरू यो अनुसन्धानमा लागेको भन्दै उनले आफ्नो काममा साथ र हौसला दिन सबैलाई अपिल गरेका छन्। साईले गरेको यो दाबीलाई धेरैले मजाकका रूपमा उडाइरहेका छन्। फेसबुक लाइभमा
उनलाई अत्याधिक नकारात्मक कमेन्ट र गाली गलौज आइरहेका छन्। तर साई निर्धक्क भएर भन्दै थिए, तपाईहरू गाली गर्दै गर्नुहोस्, म मरेको मान्छे बचाएर देखाउँछु। यसअघि साई कुनै पनि पुस्तक एकैछिन पल्टाएको भरमा कण्ठ पार्न सक्ने दावी गरेर चर्चामा आएका थिए। सुरुमा सबैको प्रशंसा पाए पनि बिस्तारै उनको क्षमतामाथि धेरै प्रश्नहरू उठे। उनलाई ठगको संज्ञा समेत दियो। त्यसपछि उनी गुमनाम भई बीचमा एकपटक उनको मृत्युको हल्ला पनि फैलियो। सामाजिक सञ्जालमा धेरैले श्रद्धाञ्जली पनि दिए, तर प्रहरीले साईलाई उनकै घरमा सकुशल फेला पारेको थियो। साई आफैले आफ्नो मृत्युको प्रचार गरेको दावी गरिएको छ। केही समय अघि उनको व्हील चेयरमा बसेको तस्बिर र भिडियो सार्वजनिक भएको थियो। उनले आफू एकाएक अशक्त भएको बताएका थिए। यस विषयमा उनले आफूलाई नसाको रोग लागेको र अहिले ठिक भएको पनि बताएका छन्। दर्शक महानुभाव, मरेको मान्छे बचाउने दावी गर्दै विजयी साईले जुन खालका कुराहरू गरिरहेका छन्, अहिलेको वैज्ञानिक युगमा वैज्ञानिकहरूले पनि अहिलेसम्म नसकेको विषय आफूहरूले केमिकल बनाएको र विभिन्न 4वटा विषयमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई 8 घण्टाभित्र आफूहरूले चाहिँ भेटियो भने बिउत्याउन सक्ने अथवा चाहिँ फेरि उनीहरूले चाहिँ बचाउन सक्ने जुन खालको दावी गरेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व गृह सचिव खेमराज रेग्मीले गृह मन्त्रालयको नेतृत्वमा खराब व्यक्ति पुगेका कारण नक्कली भुटानी शरणार्थी प्रकरण भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भएको राष्ट्रिय सुरक्षाको विषयमा छलफलमा रेग्मी लगायतका पूर्व प्रशासकले यस्तो दावी गरेका हुन्। त्यो अहिले जुन नक्कली भुटानी शरणार्थी काण्ड मचिएको छ नि, त्यो गृह मन्त्रालयको नेतृत्वमा खराब व्यक्ति पुगेको परिणाम हो। रेग्मीले भन्नुभयो, अब त यहाँ के भयो भने गृहमन्त्री गृह सचिव स्वयं नै नेपाली जनतालाई शरणार्थी बनाएर तेस्रो मुलुकमा पठाउने काम गर्नुभयो भनेपछि यहाँभन्दा निकृष्ट काम गृह मन्त्रालयमा के हुन सक्छ, उहाँको भनाइ छ। रेग्मीले अन्य मन्त्रालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा बदमासी गरेको भए पनि गृह मन्त्रालयबाट यस्तो खालको निकृष्ट काम हुनु दुःखद भएको बताउनुभयो। उहाँले भन्नुभयो, अर्को कुनै सहकारी मन्त्रालयले यस्तो काम गर्न सक्थ्यो भने त्यसलाई सामान्य रूपमा पनि लिन सकिन्थ्यो। गृह मन्त्रालयले नागरिकको सुरक्षा गर्ने अभिभावक मन्त्रालय पो हो। जो पायो त्यही व्यक्तिलाई गृह मन्त्रालयको सचिव बनाउने, सहसचिव बनाउने र प्रमुख जिल्ला अधिकारी बनाउने गरेकाले यो निकृष्ट काम भएको उहाँको भनाइ छ। पूर्व सचिव रेग्मीले पञ्चायतकालमा समेत सहजै गृह मन्त्रालयका सचिव र सहसचिव तथा प्रमुख जिल्ला अधिकारी हुन नपाइने गरेको स्मरण गर्दै भन्नुभयो, पञ्चायतकालमा मैले 1.5 महिनाभन्दा बढी समय स्टाफ कलेजमा प्रहरीको तालमेल लिएर बल्ल प्रमुख जिल्ला अधिकारी भएको हो। एकैपटक सिडिओ हुन पाइँदैन थियो। त्यो पहिले गृह मन्त्रालय अन्तर्गत सहायक अञ्चलाधीश, सहायक सिडिओ अथवा गृह मन्त्रालय मातहतको कुनै पदमा काम गरेर केही विज्ञता हासिल गरेपछि अनि मात्रै बल्ल तालिम दिएर सिडिओ बनाइन्थ्यो। सिडिओलाई त्यति महत्त्व दिएको अवस्था थियो, उहाँको भनाइ छ। तर अहिले भने जोसुकै व्यक्ति जहाँ बसेको व्यक्तिलाई पनि प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालयको सहसचिव र सचिवको जिम्मेवारी दिने गरेकाले पनि नक्कली भुटानी शरणार्थी जस्ता प्रकरण निम्तिएको पूर्व सचिव रेग्मीको भनाइ छ। उहाँले भन्नुभयो, अहिले त कृषि पढेका मान्छेलाई संस्कृतिमा पठाइदियो भने के हुन्छ? त्यसैकारण प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालयका सहसचिव, गृह सचिवको जिम्मेवारी दिँदा शान्ति सुरक्षा कायम गर्न सक्ने यसै क्षेत्रको विज्ञ व्यक्तिलाई नेतृत्व दिनुपर्छ, उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई लक्षित गरेर पूर्व प्रशासकले प्रश्न उठाएका हुन्। शिक्षा सेवा अन्तर्गत विद्यालय निरीक्षक बेनीबाट सरकारी सेवामा प्रवेश गर्नुभएका पाण्डे 2065 सालमा उपसचिव बनेपछि शिक्षा विभाग र पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभाग हुँदै गृह मन्त्रालयमा सचिव हुँदासम्म मन्त्रालय मातहत कुनै समय पनि बस्नु भएको थिएन। दर्शक महानुभाव, गृह मन्त्रालयमा खराब नेतृत्व पुगेकै कारणले नक्कली भुटानी शरणार्थी प्रकरण भएको भनेर पूर्व प्रशासकहरूले जुन कुरा गरेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाब अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिनुभएको छ। अर्थमन्त्री महतले बजेटमा सांसदहरूले गरेको बहसले हौसला प्रदान भएको पनि बताउनु भयो। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले अर्जुन दृष्टिका साथ काम गर्ने प्रेरणा मिलेको बताउनु भएको छ। उहाँले भन्नुभयो, विपक्षी दलका नेता केपी शर्मा ओलीले मैले प्रस्तुत गरेको 3 घण्टाको प्रस्तुतिमा उहाँले 2 घण्टा आफ्नो कुराहरू राख्नुभयो। यसबाट मैले के महसुस गरेको छु भने यो बजेटमा केही महत्त्वपूर्ण कुराहरू छन्, यसले केही नयाँ कुराहरूलाई अगाडि बढाउन कोसिस गरेको छ, होइन भने स्वयं विपक्षी दलको नेता उभिएर 2 घण्टा समय दिनुहुन्न थियो। त्यस अर्थमा मलाई खुसी लागेको छ, उहाँको भनाइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर महतले 3वटा जिल्लामा मात्रै बजेट केन्द्रित गरिएको विषयमा बचाउ गर्नुभएको छ। बजेट डडेलधुरा, गोर्खा र नुवाकोटमा मात्र थुपारिएको सत्ताधारी सांसदहरूकै आरोपको जवाब दिँदै उहाँले भौतिक पूर्वाधार र यातायात मन्त्रालयका लागि पुँजीगत तर्फ कुल 123 अर्ब विनियोजन रहेकोमा 3वटा जिल्लामा छुट्याएको रकम ठूलो परिमाणमा नभएको बताउनुभयो। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले कतिपय पहाडी जिल्लामा अझै पनि आधारभूत सडक पूर्वाधार अपर्याप्त रहेकाले आवश्यकताका आधारमा सडक आयोजनामा विनियोजन बढाउनु परेको प्रस्ट्याउनु भएको छ।
यसैबीच अर्थमन्त्री डाक्टर महतले विद्युतीय गाडीको भन्सारलाई बजेट मार्फत व्यावहारिक बनाएको दावी गर्नुभयो। यसले राजस्व पनि बढाउने र सर्वसाधारणलाई विद्युतीय सवारीतर्फ आकर्षित गर्दै लैजाने उद्देश्यमा पनि मद्दत गर्ने उहाँको दावी रहेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री महतले विद्युतीय गाडीको करलाई तर्कयुक्त वृद्धि दर लजिकल प्रोग्रेसन कायम गर्न 5 वर्गमा छुट्याइएको पनि उहाँले बताउनु भएको छ। यी सर्वसाधारणले खरिद गरेको 100 किलोवाटसम्मको विद्युतीय गाडीको कर बढाएको र त्योभन्दा माथि 100 देखि 200 र 200 देखि 300 किलोवाटसम्मका विद्युतीय गाडीको कर घटाएको भन्दै अर्थमन्त्रीको चर्को आलोचना भएको छ। पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले सरकारको यो नीतिलाई उल्टो भनेका छन्। अर्थमन्त्री महतले भने आफ्नो निर्णयको बचाउ गर्नुभयो। 100 किलोवाटसम्मका विद्युतीय गाडीमा 10% मात्र भन्सार महसुल लाग्ने तर 101 किलोवाटको सवारी साधन हुने बित्तिकै 30% भन्सार महसुल र 30% अन्तःशुल्क लगाउनु अव्यावहारिक र अमिल्दो भएको उहाँको दावी छ। आफूले त्यसलाई मिल्दो बनाएको भन्दै उहाँले भन्नुभयो, माथि भएकोलाई घटायो, सर्वसाधारण चढ्नेलाई बढायो भनियो। कुरा के हो भने 100 किलोवाटसम्म चढ्ने कोही पनि सर्वसाधारण होइनन्। यो अहिले पनि पेट्रोलियम गाडी भन्दा तुलनात्मक रूपमा महँगो नै हुन्छ। उनीहरू आम नागरिक होइनन् उहाँको भनाइ छ। 125 किलोवाटसम्मका गाडीलाई पनि 100 किलोवाट भन्दा तल देखाएर न्यूनतम उपयोग पनि गरिरहेकाले त्यस्तो नहोस् भनेर करको दर हेरफेर गरिएको पनि उहाँको दाबी रहेको छ। राजस्वका हरेक शीर्षकको वृद्धि दर एउटै दरमा हुन गएको तथ्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वीकार गर्नुभएको छ। यसलाई चालु आर्थिक वर्षको अन्त्यमा आउने राजस्वको यथार्थ शीर्षगत विवरणका आधारमा सच्याउने उहाँले बताउनुभयो। संसदमा बजेटबारे उठेका प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, चालु आर्थिक वर्षको अन्त्यसम्म राजस्व सङ्कलनको यथार्थ विवरण शीर्षकगत आउँछ। समग्रमा मूल्याङ्कन गरी हरेक शीर्षक उपशीर्षकमा सोही दरले यथार्थपरक रूपमा मिलाउँछौँ उहाँको भनाइ छ। बजेटले लिएको नीतिगत सुधारका आधारमा तोकिएको लक्ष्य 24.37% को प्राप्तिमा सरकार निरन्तर लाग्ने भन्दै उहाँले यसमा विश्वास रहेको समेत बताउनु भएको छ। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि जेठको 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै उनीहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताएका हुन्। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझावभन्दा बाहिर गएर नयाँ स्टक एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अगाडि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिए पनि कुनै पनि बेला अगाडि बढ्न सक्ने बताउनुभयो। उहाँले अघिल्लो अर्थ समितिले बनाएको अर्को उपसमितिले नै हालको एकमात्र स्टक एक्सचेन्जलाई व्यापक सुधार र परिमार्जन गर्दै प्राविधिक, भौतिक एवं व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने भने पनि नयाँ लाइसेन्स दिन उल्लेख नगरेको बताउनुभयो। उहाँले भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकहरूमा अध्ययन गरेर कार्यान्वयन गरिने भनिए पनि उक्त प्रतिबन्धनलाई बेवास्ता गर्दै नियामक निकाय धितोपत्र बोर्डले थप ब्रोकर लाइसेन्ससँगै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया समेत अगाडि बढाएको आरोप लगाउनुभयो। उहाँले विवादका बीच लाइसेन्स वितरण कार्य तत्काल रोक्न अर्थ समितिले परिपत्र गरिसकेको अवस्थामा समेत धितोपत्र बोर्डले अटेर गरेको समेत बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले अघिल्लो अर्थ समितिले नयाँ स्टक एक्सचेन्जको गुणस्तर र भौतिक संरचना बनाउन गरेको सिफारिस अनुसार भौतिक संरचना बने नबनेको समितिले अनुगमन गर्नुपर्ने बताउनुभयो। समिति सदस्य पूर्णबहादुर तामाङले पछिल्लो समय नेपालका ब्याङ्कहरूले जनता लुटेर धनी भएर बसेको आरोप लगाउनुभयो। उहाँले ब्याङ्कहरूले 8% लगानी गरेर कुनै जानकारी बिना 14% ब्याज लिएको बताउनुभयो। उहाँले 8 वटा ब्याङ्क एकलौटी रूपमा मर्ज गरी मोनोपोली गरेर जनता लुट्न थालेको पनि बताउनु भएको छ। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि स्थानीयले विरोध गरेका छन्। काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरू बीच विवाद सृजना भएको हो। एक पक्षीय स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदका बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा रहेका छन्। स्थानीयहरू बीच नै
विवाद हुँदा स्थिति तनावग्रस्त बनेको हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 29 नम्बर वडा कार्यालय बनाउन भत्काउन थालेको छ। अहिले महानगरपालिकाले स्थानीयको विरोधका बीच डोजर चलाएको उल्लेख छ। स्थानीयहरूले भने काठमाडौँ महानगरपालिकाको विरोध गरेका छन्। उनीहरूले महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा वडा कार्यालय बनाउन पाउने तर विपदको बेला उपयोग हुने जग्गा मिचेर वडा कार्यालय बनाउन नहुने उनीहरूको तर्क छ। स्थानीयहरूले वडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरपालिकालाई आफूहरूको समर्थन रहने प्रतिबद्धता जनाएका छन्। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई बेवास्ता गर्दै सार्वजनिक जग्गामा डोजर चलाएको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले त्रिभुवन विश्वविद्यालयभित्र हुने दलीय राजनीतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुनु परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा समावेश भए अनुसार शिक्षामा आवश्यक बजेट विनियोजन नभएको गुनासो गर्दै नीति तथा कार्यक्रममा विद्यालय कर्मचारी उचित व्यवस्थापन गर्ने उल्लेख भए पनि बजेटले सम्बोधन गर्न नसक्नु दुःखद भएको बताउनुभयो। बैठकमा समितिका सांसदहरूले विद्यालय कर्मचारीको आन्दोलनको सम्बोधन हुनुपर्ने, विश्वविद्यालयमा सुरक्षित पढ्न पाउने वातावरणको सृजना गर्नुपर्ने, संघीय शिक्षा ऐन तत्काल ल्याइनुपर्ने लगायतका विषयमा प्रश्न उठाएका थिए। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालको पहिलो अभिरुचि राजनीति नभई प्राध्यापन रहेछ। 19 वर्षपछि विश्वविद्यालयको कक्षा कोठामा फर्कँदा उनले आफ्नो प्राथमिक चाहनाबारे खुलस्त सुनाए। पोखरा विश्वविद्यालय अन्तर्गतको एपेक्स कलेजमा रिजालले आइतबारदेखि MBA का विद्यार्थीलाई बिजनेस एडमिनिस्ट्रेसन पढाउन थालेका हुन्। उनी यसै विषयका PhD पनि हुन्। राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई थुनेपछि पढाउन छोडेको थिए, आज फेरि कक्षामा फर्केको छु। उनले भनेका छन् कक्षामा पाइने आनन्द छुट्टै छ, यसको मतलब आफू सक्रिय राजनीतिबाट टाढा नरहेको उनले स्पष्ट पारे। एपेक्सका संस्थापक एवं अध्यक्ष समेत रहेका रिजालले आफूले पढाउने कोर्सको डिजाइन आफै गरेका छन्। त्यसमा उनले बिजनेस एन्ड इकोनोमिक्स अन्तर्गत नव उदारवाद, अर्थशास्त्रको वित्तीयकरण, आर्टिफिसियल इन्टेलिजेन्स र अर्थतन्त्रमा यसको प्रभाव, राजनीतिमा लोकप्रियतावाद र सार्वजनिक नीति निर्माणले त्यसले पार्ने असर, अर्थतन्त्रमा उदाइरहेका महिलाहरू, जलवायु परिवर्तन र आर्थिक पाटो लगायतका विषय पढाउने बताइएको छ। कक्षा हरेक साताको आइतबार 2 घण्टा चल्ने उहाँले बताउनुभयो। कक्षामा पूर्व विद्यार्थी तथा प्राध्यापकहरू समेत बस्न सक्ने गरी तयार गरिएको छ। फेसबुक उहाँले पहिलो कक्षाका केही तस्बिरहरू पनि शेयर गर्नु भएको छ। कैलालीको गेटामा शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन दबाब दिँदै सुदूरपश्चिम प्रदेश सभा घेराउ गरिएको छ। विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले प्रदेश सभा भवन बाहिर नाराबाजी गर्दै घेराउ गरेको हो। प्रदेश सभाको बैठक आज बस्दै थियो, त्यस अघिबाटै प्रदेश सभा भवन बाहिर नाराबाजी गर्दै घेराउ गरिएको। 2079 साल माघको 29 गते बसेको मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको हो। तर सरकारले 100 शय्याको अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भन्दै बजेट विनियोजन गरेपछि सुदूरपश्चिममा आन्दोलन सुरु गरिएको हो। प्रदेश हिजो बन्द गरिएको थियो भने आज नाराबाजी र प्रदेश सभा घेराउ गरिएको हो। ज्योति विकास बैंकबाट ऋण स्वीकृत गराएकी एक महिलाले आफ्नो खातामा आएको पैसा अर्कैले लगेको गुनासो गरेकी छिन्। बैंकले यस विषयमा अध्ययन भइरहेको जनाएको छ। बैंकको बर्दिवास शाखाबाट निलम सापकोटाले 26 लाख रुपैयाँ ऋणका लागि प्रोसेस गरेकी थिइन्। बैंकले ऋण दियो पनि तर उनले पाइनन्। एकै पटक ब्याज भुक्तानीका लागि ताकेता भएपछि उनी झस्किएकी थिइन्। सापकोटाले भनेकी छिन्, मैले माग गरेको ऋण चैत 23 गते बैंकले मेरो खातामा हालिदिएको रहेछ, तर तत्कालै अर्को व्यक्तिलाई सो रकम भुक्तानी गरिएछ। मैले बैंकबाट किस्ता तिर्न SMS आएपछि थाहा पाएँ। बैंकबाट लोन लिन आफूलाई गराएको हस्ताक्षर प्रयोग गरेर राकेश शाह नामका व्यक्तिले रकम छुट्याएको उनको भनाइ छ। मलाई बैंकले कुनै जानकारी नै नदिई अरूलाई कसरी भुक्तानी दियो उनले प्रश्न गरिन्। अब मैले नलिएको ऋणको सामा र ब्याज कसरी तिर्ने? बैंकसँग आफूले त्यस दिनको CCTV फुटेज देखाउन माग गरे पनि नदेखाइएको उनले बताइन्। यस विषयमा ज्योति विकास बैंक मध्य प्रदेशका प्रमुख दिनेश रायमाझीले पैसा कसले लगेको हो भन्ने बारेमा अध्ययन भइरहेको बताएका छन्। रायमाझीले भनेका छन्, हामीले पैसा कसले लगेको भनेर अध्ययन गरिरहेका छौँ। अहिले प्रविधिको समयमा CCTV फुटेजबाट सबै थाहा भइहाल्छ उनको भनाइ छ। अहिले पीडित पक्षसँग छलफल भइरहेको पनि बैंकले जनाएको छ। आजिएटा र एनसेलले ICSID को मध्यस्थता सम्बन्धी निर्णय प्राप्त गरेको छ। आजिएटा युकेले सन् 2016 मा एनसेलको 80% शेयर अप्रत्यक्ष रूपमा अधिग्रहण गर्दा नेपालले लगाएको पुँजीगत लाभ कर सम्बन्धमा मध्यस्थता गरिदिन दिएको निवेदनका सम्बन्धमा ICSID ले आफ्नो मध्यस्थता कारबाही सम्बन्धी दिएको निर्णय प्राप्त भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै एनसेलले लाभ कर सम्बन्धमा अन्तर्राष्ट्रिय अदालतबाट भएको निर्णयको सम्मान गर्ने पनि जनाएको छ। आजिएटा न्यायाधिकरणको निर्णयलाई सम्मान गर्दछ र निर्णयका सम्बन्धमा आफ्ना
आफ्ना कानुनी सल्लाहकारहरूसँग परामर्श गरिरहेको छ। यस विषयमा अद्यावधिक जानकारीहरू पछि घोषणा गरिनेछन्। आजिएटा आइसिएसआइडी र प्रक्रियामा संलग्न सबैलाई धन्यवाद ज्ञापन गर्छ र नेपाल सरकारसँग सदा झैं रचनात्मक रूपमा संलग्न रहनेछ विज्ञप्तिमा उल्लेख छ। आजिएटा र एनसेलले नेपालको आर्थिक सामाजिकका लागि योगदान पुर्याएको पनि बताइएको छ। यसैबीच आइसिएसआइडी कन्भेन्सनको धारा 37(2)(b) अनुसार गठन भएको न्यायाधिकरणले 2080 जेठ 26 गते आजिएटा युके र एनसेलले गरेको दाबी खारेज गर्दै आफ्नो निर्णय दिएको हो। न्यायाधिकरणले आफ्नो निर्णयमा अब नेपालले यस कारोबारसँग सम्बन्धित कुनै पनि कर, दस्तुर, जरिवाना वा ब्याज माग गर्न नपाउने संकेत गरेको छ। मध्यस्थता प्रक्रियाको प्रारम्भिक चरणमा नेपालले न्यायाधिकरणको आदेशको पालना नगरेकाले आजिएटा युके र एनसेललाई निश्चित रकम भुक्तानी गर्न पनि नेपाललाई आदेश दिएको छ। यस्तो रकममा आजिएटालाई र एनसेलले लिएको ऋण फिर्ता गर्ने समेत गरी झण्डै 14 लाख अमेरिकी डलर रहेको छ। यो निर्णय अनुसार अब आजिएटा युके र एनसेलले कुनै पनि रकम तिर्न बाँकी रहेको छैन भनेर विज्ञप्तिमा भनिएको छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक भएको बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु तथा प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त नभएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको एक बुँदा र सँगै प्रस्तुत भएको आर्थिक ऐन 2080 ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने बताउनुभयो। उहाँले देशमा महँगी बढिरहेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको जिकिर गर्नुभयो। उहाँले यो अवस्थामा पूर्ण परिणाममा मूल्य अभिवृद्धि कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्न असमर्थ हुने स्पष्ट पार्नुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको पनि उहाँले बताउनुभयो। उहाँले यस्तो अवस्थामा थप 13% कर बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष दैनिक रूपमा भान्सामा लाग्ने खर्च बढ्नु रहेको जिकिर गर्नुभयो। यस्तो नीतिले व्यवसाय सङ्कुचित हुने र 13% भ्याट लगाउँदा आलु प्याज 1/3 महँगिने पनि जानकारी दिनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले इपानको नयाँ नेतृत्वका लागि गणेश कार्कीको प्यानल घोषणा भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी प्यानल घोषणा गरिएको हो। कार्यक्रममा अध्यक्षमा गणेश कार्की, उपाध्यक्षमा वरिष्ठ उपाध्यक्षमा मोहन कुमार डाँगी, उपाध्यक्षमा आशिष गर्ग, भरत बहादुर खत्री, रामप्रसाद आचार्य, आनन्द चौधरी र उत्तम ब्लोन लामाको उम्मेदवारी घोषणा भएको छ। त्यस्तै महासचिवमा बलराम खतिवडा, उपमहासचिवमा प्रकाश चन्द्र दुलाल, सचिवहरूमा भरत खड्का, विक्रम विष्ट, कविता पोखरेल, भरत नेपाल हुनुहुन्छ। कोषाध्यक्षमा नरेन्द्र वल्लभ पन्तको उम्मेदवारी घोषणा भएको छ। उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष पदका उम्मेदवार गणेश कार्कीले प्रधानमन्त्रीको भारत भ्रमणपछि देश ऊर्जामय बनेको बताउनुभयो। उहाँले आगामी दिनमा आफूहरूले संसदमा पेश भएको विद्युत ऐनका बारेमा सुझावहरू दिनुपर्ने आवश्यकता देखिएको बताउनु भयो। उहाँले सरकारले काम नगर्ने र लगानी गरेका लगानीकर्तालाई मारमा पार्ने काम भइरहेको गुनासो गर्नुभयो। सरकारका कारणले काम नहुँदा कतिपय विद्युतका योजनाहरू खारेज भइरहेको समस्या भोग्नु परेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। बत्ती बलेका प्रोजेक्टहरू ट्रान्समिसन लाइन नभएका कारण जुड्न नपाएको पनि उहाँको गुनासो छ। निर्यात व्यवसाय महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यान आकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरिएको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने माग गरेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिले रहेको भ्यालुमा 15% सम्म कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई गर्नु भएको बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% सम्म आयकरमा छुट दिए पश्चात 12% कर तिर्नु पर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% पुगेको बताउनुभयो। उहाँले सरकारले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग पनि गरिएको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीले कार्यालय समयमा टिकटक बनाए कारबाही गर्ने जनाएको छ। मन्त्रालयले एक सूचना प्रकाशित गरी कार्यालय समयमा टिकटक नबनाउन निर्देशन दिएको हो। कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको गाडी प्रयोग गरेर र कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाइएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यालयसँग सम्बन्धित काम बारे पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइएमा अनुशासन नियम अन्तर्गत कारबाही हुनेछ उहाँको पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उशृङ्खल भएको भन्दै गुनासो आएकाले यस्तो कदम चालिएको मन्त्रालयको भनाइ छ।
यो वर्ष बाढी पहिरो लगायत मनसुनजन्य प्रकोपबाट 12.5 लाख नागरिक प्रभावित हुने अनुमान छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुनजन्य जोखिमको अवस्थाबारे जानकारी गराउँदै यस वर्ष 12,50,000 नागरिक प्रभावित हुन सक्ने बताउनुभयो। प्राधिकरणको विश्लेषण अनुसार कोशी प्रदेशमा 3,01,143, मधेसमा 4,03,180, बागमतीमा 96,858, गण्डकीमा 69,744, लुम्बिनीमा 1,79,862, कर्णालीमा 35,333 र सुदूरपश्चिममा 1,47,181 जना प्रभावित हुने आकलन छ। मनसुनजन्य प्रकोपको पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्सहरू खरिद गरी 7 वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक वटा रहने गरी व्यवस्था मिलाइएको पोखरेलले जानकारी दिनुभयो। विगतका तथ्याङ्कलाई हेर्ने हो भने इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी पहिरोको जोखिममा छन्। त्यसैगरी झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतड, बारापर्सा, चितवन, नवलपुर, परासी, त्यस्तै गरी रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर बाढीबाट प्रभावित हुने गरेको प्राधिकरणले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष तुलनात्मक रूपमा देशभर कम पानी पर्ने उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला मालपोत कार्यालय 12 मा कार्यरत खरिदार रामविश्वास शाह र गौरीशंकर कुमार कुशवामाथि घुस लिई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार जग्गा रजिस्ट्रेसन पास गर्नका लागि सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस मागेको भन्ने सूचना पाएपछि अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय हेटौँडाबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। 15,000 बिघो कायम गरी उनीहरूमाथि मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। 8 वर्षीय एक बालकलाई अप्राकृतिक मैथुन गरेको अभियोगमा बागलुङको बडीगाड गाउँपालिका 7 का 19 वर्षीय इमान सिंह राणालाई 12 वर्ष 6 महिना कैद भुक्तान गर्न जिल्ला अदालतले आदेश दिएको छ। अप्राकृतिक मैथुन गरेको पुष्टि गर्दै जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले सो कैदसँग रु 40,000 जरिवाना समेत भराउन आदेश दिएको अदालतका इजलास अधिकृत गंगाधर सापकोटाले जानकारी दिनुभयो। निज राणाले 2079 साउन 20 गते अप्राकृतिक मैथुन गरेको अभियोगमा पीडित बालकका अभिभावकले साउनको 22 गते जिल्ला प्रहरी कार्यालय बागलुङमा उजुरी दिएका थिए। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपाली विरुद्ध 707 जनाले उजुरी दिएका छन्। बचतकर्ताको रकम हिनामिना पारी नेपाली फरार भएपछि जिल्ला प्रहरी कार्यालय बागलुङमा आइतबार बेलुकासम्म 707 जनाको उजुरी परेको हो। ढोरपाटनका मेयर नेपाली 5 जेठदेखि फरार छन्। इमेज सहकारीका संस्थापक अध्यक्ष नेपाली सहित कार्यवाहक अध्यक्ष डोरबहादुर परियार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन र सञ्चालक सदस्यहरू चित्रबहादुर भण्डारी, रूपा विक र झगबहादुर स्थायीलाई वैशाख 7 मा मन्त्रालयले यात्रा अनुमति रोक लगाएको थियो, तर अहिलेसम्म उनीहरूको अत्तो-पत्तो नरहेको उल्लेख छ। बचतकर्ताको 2 अर्ब भन्दा बढी रकम हिनामिना गरेको उनीहरूमाथि आरोप छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले जेठ 16 गते नेपाली सहित पदाधिकारीले बचतकर्ताको अर्बौं रकम अपचलन गरी संगठित ठगी गरेकाले उनीहरू विरुद्ध उजुरी लिन पत्राचार गरेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले जेठ 21 गते बचत रकम सहित प्रमाण जुटाएर उजुरी दिन आह्वान गरेको थियो, जस अनुसार आइतबार बेलुकासम्म 707 जनाले रकम माग दाबी सहित उजुरी गरेको र अझै 4,000 भन्दा बढी संख्यामा बचतकर्ताको उजुरी आउन सक्ने अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका DSP मदन केसीले जानकारी दिनुभयो। 3 स्टार हाइड्रो पावर लिमिटेडले आगामी असार 5 गतेदेखि सर्वसाधारणलाई प्राथमिक शेयर IPO निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 6,13,16,200 रुपैयाँ बराबरको 6,13,162 किता साधारण शेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 49,25,00,000 रुपैयाँको 25% हुने 12,31,25,000 रुपैयाँ बराबरको 12,31,250 किता शेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये कम्पनीले 4,92,500 किता साधारण शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिसकेको छ। बाँकी रहेको 7,38,750 किता शेयर मध्ये 10% हुने 73,875 किता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन गरिसकेको छ। त्यस्तै 36,938 किता शेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 9,13,162 किता शेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागि कम्पनीले जनाएको छ। कम्पनीको IPO मा न्यूनतम 10 कितादेखि 50,000 किताका लागि आवेदन दिन सकिनेछ। उक्त IPO मा छिटोमा असारको 8 गतेसम्म र उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा आवेदन दिने अवधि असारको 19 सम्म थप हुने जनाइएको छ।
इरानको राजधानी तेहरानका मुख्य गौडाका ठूला विद्युतीय विज्ञापन डिस्प्लेमा पर्सियन, अरबिक र हिब्रू भाषामा लेखिएको छ। तेल अभिव अब 400 सेकेन्डको दूरीमा। शब्द सामान्य भए पनि यसको अर्थ भयानक छ। गत साता इरानले 1400 किलोमिटरसम्ममा मार हान्न सक्ने हाइपरसोनिक क्षेप्यास्त्र सार्वजनिक गरेको थियो। फताह नामको त्यो क्षेप्यास्त्रलाई प्रतिरक्षा प्रणालीमा निकै अब्बल मानिने इजरायलले समेत निष्प्रभी बनाउन नसक्ने अर्थ त्यसमा लुकेको छ। आफ्नो क्षेप्यास्त्रको गति ध्वनिभन्दा 15 गुणा बढी भएको र कुनै पनि प्रतिरक्षा प्रणालीले फताह नामको क्षेप्यास्त्रलाई खसाउन नसक्ने इरानको जिकिर छ। इस्लाममा फताहको अर्थ विजयदाता हो। फताहलाई कुनै पनि प्रतिरक्षा प्रणालीले खसाउन सक्ने छैन। यसले सबै किसिमको प्रतिरक्षा प्रणालीलाई तोड्नेछ, सेना प्रमुख आमिर अली हजियाले भनेका छन्। इरानको यो दाबी भने पुष्टि हुन सकेको छैन, तर इरानले क्षेप्यास्त्र सार्वजनिक गरेसँगै इजरायलले मुलुकमा सुरक्षा चुनौती थपेको बताएको छ। साथै रक्षा मन्त्री योअव जलान्टले इरानको घमण्ड तोड्न सक्ने प्रतिरक्षा प्रणाली आफूहरूसँग रहेको बताएका छन्। हाम्रो मुलुकको दुश्मनले नयाँ हतियारबारे निकै नै घमण्ड गरेको पाएँ, तर त्यस्ता कुनै पनि हतियारलाई हामी जमिनमा वा हावामा निष्प्रभावी पार्न सक्छौँ। हामीसँग संसारकै उत्तम प्रतिरक्षा प्रणाली छ, रक्षा मन्त्री जलान्टले भनेका छन्। फताह क्षेप्यास्त्रबारे विज्ञहरूले हतियारको क्षेत्रमा इरानको पछिल्लो विकास एकदमै उच्चतम भएको बताएका छन्। इरानको क्षेप्यास्त्र प्रतिरक्षा संस्थाका पूर्व निर्देशक उज्जी रुबिनले भनेका छन्, क्षेप्यास्त्र प्रविधिमा यो अवधारणा वास्तविक र व्यावहारिक छ, तर यो क्षेप्यास्त्र इरानले दाबी गरे झैँ भयानक किसिमको नरहेको उनको भनाइरहेको छ। छिमेकी अर्जेन्टिनामा भएको फिफा अन्डर-20 विश्वकप फुटबलको उपाधि उरुग्वेले जितेको छ। उरुग्वेले सोमबार बिहान भएको फाइनलमा इटलीलाई 1-0 पराजित गर्दै पहिलो पटक अन्डर-20 विश्वकप जितेको हो। उरुग्वेका लागि लुसियानो रोड्रिगेजले 86औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यही गोल नै उरुग्वेलाई उपाधि जिताउने निर्णायक बन्यो। यसअघि 1997 र 2013 मा उपविजेता बनेको उरुग्वे तेस्रो प्रयासमा उपाधि जित्न सफल भएको हो। अर्जेन्टिनाले सर्वाधिक 6 र ब्राजिलले 5 पटक अन्डर-20 विश्वकप जितेका छन्। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फलफलको न्यूज अपडेटका साथ समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।